नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा नयाँ राजनैतिक गठबन्धन बनेको छ नयाँ राजनैतिक गठबन्धन बनेसँगै अब यो गठबन्धन कति लामो समयसम्म टिक्ला भनेर धेरैले त्यो सोधिरहेका छन् र सोचिरहेका छन् किनकि यस्तै राजनैतिक गठबन्धन थियो अघिल्लो वर्ष पुष दसमा बनेको गठबन्धन तर त्यो गठबन्धन दुई महिना मात्रै टिक्यो फेरि नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन बन्यो तर त्यो गठबन्धन पनि पाँच वर्ष ढुक्कले जान्छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले भन्नुभएको थियो तर आफ्नै बोली विपरीत उहाँहरू एक वर्षभन्दा ज्यादा टिक्न सक्नु भएन र अहिले भनेको यो गठबन्धन चाहिँ कति टिक्ला हुन त उहाँहरू भन्नुहुन्छ कि यो निकै लामो समयसम्म जान्छ तर लामो समय भनेको कति होला यो एउटा विषय अनि यति बेला जसरी नेपाली राजनीतिमा सत्ता समीकरण फेरबदल हुने यो प्रक्रिया तीव्र गतिमा चलिरहेको छ यसले नेपाली जनतामा उत्साह होइन निराशा थपेको छ र यो निराशा बढ्दै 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 जाँदा यसले कस्तो रूप लिन सक्ला हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको से सेरोफेरोमा रह केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ चल्दैछ यो नेपाली राजनीतिमा त सत्ता समीकरणहरू बन्ने भत्किने बन्ने भत्किने यो अनौठो नै भएन होइन यो नेपाली राजनीतिमा सत्ता समीकरण बन्ने भत्किने अनौठो किन नभएको यो धेरै आम सञ्चारमा कुरा गर्दा मलाई लाग्छ मैले आजको प्रेससँग कुरा गर्दाखेरि पनि यो संविधान निर्माण भएपछि कुनै पनि राजनीतिक दलले एक्लै सरकार बनाउन सक्ने बहुमत किन प्राप्त गरेनन् चाहे त्यो त्रिहत्तर को चुनाव होस् चाहे त्यो उनासीको चुनाव होस् चौहत्तरको चुनाव होस् चाहे त्यो उनासीको चुनाव होस् त्यतिखेर पनि नेकपा एमाले र माओवादीको दुईटाकै सरकार बन्दाखेरि लगभग दुई पुग्यो तर एउटा पनि कसैले बहुमतको सरकार बनाउन सकेनन् र त्यो वामपन्थीहरूको सरकार पनि प्रकारान्तरले दुई हजार सतहत्तर पुष पाँच गते जहाँसम्म मलाई लाग्छ त्यो विघटन भयो र पटक पटक त्यो प्रतिनिधि सभा विघटन भयो अदालतले थापिदिए सरकार प्रतिनिधि सभा बनायो तर अब यो त अत्यन्त प्रतिक्रियावादी संविधान र कानुनको खिलाफमा त तत्कालीन सरकारले काम गर्यो केपी ओली शर्मा नेतृत्वको सरकारले यो काम कार्यवाही गर्यो भनेर चुनावमा म त सधैँ भन्ने गर्छु ठगबन्धन यो ठगबन्धन बनाएर फेरि तपाईँहरू जे जानुभयो आफ्नो आफ्नै भिन्न राजनीतिक विचारधाराका मान्छेले म hmm. राजसंस्थावादी मान्छे हुँ hmm. भने मैले गणतन्त्रवादी पार्टीसँग गठबन्धन गरेँ भने मैले मेरो राजनीतिक विचारमा भोट हाल्न त पाउँदिनँ जनतालाई तपाईँले आफ्ना पार्टीका कार्यकर्तालाई पनि जस्तै नेपाली काङ्ग्रेसका मान्छेहरूले माओवादीको उम्मेद्वार उठेको ठाउँमा त नेपाली काङ्ग्रेसलाई भोट दिन त पाएनन् यसैले गर्दाखेरि फेरि पनि मङ्सिर चार गते जे निर्वाचन भयो त्यो निर्वाचन भएर आएपछि त जे जे भयो अहिले जग जाहार छ यो यो संविधान लागू भएपछिका दुइटै निर्वाचनमा किन नेपाली जनताले कसैलाई पनि बहुमत दिएन किनभने किनभने यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र यो नेपाल र नेपाली जनताको इच्छा आकाङ्क्षाको विषय थिएन यस कारणले गर्दाखेरि हरेक अपवित्र गठबन्धनद्वारा सत्ता दोहनका लागि मात्रै काम गरिराख्नुभयो अब अहिले तपाईँले जिज्ञासा राख्नुभएको कुरालाई सम्बोधन गर्ने प्रयोजनका लागि अहिले पनि जुन गठबन्धन बन्यो होला अहिले बनेको गठबन्धन अथवा भर्खरै टुटेको गठबन्धनको कुरा गर्दाखेरि त्यो गठबन्धनमा रहेका मन्त्रीहरू लगायतका जति भ्रष्टाचारका श्रृङ्खला भए अपराधका शृङ्खलाहरू भए सम्पूर्ण राज्य सत्तामा बसेका भन्दा बाहेक अरू त कोही कसुरदारै भएन चाहे <coughs> त्यो नेपाली काङ्ग्रेसको यो नेपाली नागरिक भुटानी बनाएर बेच्ने प्रकरण भन्नुहोस् चाहे सुन प्रकरण भन्नुहोस् हरेक कुरामा ललिता निवास यी हरेक कुराका बावजुद गर्दा गर्दै अब जनयुद्ध दिवस भनेर जुन विदा दिएको थियो यो सरकारले यसै यही सरकार यही संविधान अन्तर्गतको सर्वोच्च अदालतले जनयुद्ध दिवस जनयुद्ध दिवस होइन भनेर जुन मैले यहाँ एक हिसाबले भन्यो भने काटा काट झैँ अवस्थामा पुगेका दल र तिनका नेताहरू यति बेला चाटको स्थितिमा पुगेका छन् बालकोटका नेता कोटेश्वरमा नपुग्ने कोटेश्वरका नेता बालकोटमा नपुग्ने होइन बालकोटका नेता यता बालुवाटारमा नपुग्ने बालुवाटारका नेता बालकोटमा नपुग्ने जुन जुन परिस्थिति देखिन्थ्यो र सँगै जो नयाँ भनिएको राजनैतिक दल र तिनका नेताले नामै लिएर भन्दा रवि लामी छाने जसरी पुराना राजनैतिक दल हुन् यिनीहरू यिनीहरूलाई नसिद्ध्याएसम्म यो देश बन्दैन भनेर भन्नुहुन्थ्यो बन्द तर अहिले तिनै पुराना दलका नेताहरूको दौराको फेरो समातेर सत्ता यात्रा उहाँले गर्नुभयो र अहिले सुनिँदैछ अब जस्तो यो सत्ता यात्रा उहाँले सुरु गर्दै गर्दा कता कता उहाँलाई रवि लामी छानेलाई प्रधानमन्त्रीको पनि अफर आयो अरे भन्ने पनि सुनिन्छ उहाँको त्यो भूमिकालाई चाहिँ नि तपाईँले कसरी हेर्नु भएको छ रवि लामी सानेको भूमिकालाई अब यो हालाकि अलिकति हामी कानुन व्यवसायी मान्छे अलिकति पृष्ठभूमि कन्टेन्ट राखेर कुरा गर्नुपर्छ आम सञ्चारको मानिसहरूलाई चाहिँ होइन यो कुरा छिटै जवाफ आइहालोस् भन्ने पनि लाग्छ त्यसैले गर्दाखेरि अहिले व्यवस्था होइन अवस्था बदल्छौँ भनेर जे जति तपाईँ भन्नुभयो अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत हिसाबले राजनीतिक हिसाबले कुन विचारधाराको राजनीतिक पार्टी हो यो यसको राजनीतिक विचारधारा अहिलेसम्म प्रष्ट छैन र त्यसै गरेर अहिले तपाईँले भनेअनुसार यो भन्ने अथवा फेर समाउने जे कुरा भन्ने कुरा भने पनि तपाईँमाथि राहदानी दुरुपयोगको अभियोग छ नागरिकताको कुरा त जुन कुरा प्रमाणित भएर तपाईँ फेरि आदि इत्यादि जे जे गर्नुभयो आफ्नो ठाउँमा त्यो कुरा छँदैछ अहिले जिबी राईसँगको तपाईँको यो सहकारीवाला जे जे कुराहरू छन् र तपाईँ आफै नागरिक यो यो, यो स जागरण अभियानमा हिँड्दाखेरि तपाईँ उप दर्शकहरूले जुन प्रकारको व्यवहार गरे होला त्यो कुरा तपाईँले हेरि नै राख्नु भएको छ र अहिले यी सबै घटना परिस्थितिमा र सिबिआईले जुन छानबिन गरिराखेको छ सहकारी पीडित सीडितवाला कुराहरूमा यसमा तपाईँको आफ्नो संलग्नता छैन भन्ने कुरा त छैन होला मुद्दा चला चा, छ मुद्दा चलेको छैन त्यो आफ्नो ठाउँमा छ तर अघि म पहिलो प्रश्नको लागि के निवेदन गर्दै थिएँ भने अहिले यो राज्य प्रणाली अन्तर्गत रहेको यो जनयुद्ध दिवस अथवा त्यसलाई अदालतले इन्कार गर्यो र नेपाली काङ्ग्रेससँगैको तपाईँले गठबन्धन गर्दा हिजो अस्तिको गठबन्धन गर्दा नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा चौरासीदेखि हामी गठबन्धन गर्दैनौँ भने अब अब मात्रै काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने भयो चौरासीदेखि मात्रै अहिले चाहिँ माओवादी र यो सँगै बस्नुपर्छ भनेपछि यो कति नैतिक थियो एक र पूर्णबहादुर खड्काको प्रतिवेदनमा त जनयुद्ध भनेको अपराध थियो भन्यो सत्र हजार मारेर त्यसैमा गणतन्त्रको जग बस्यो यसलाई अपराध थियो भन्यो र त्यसै गरेर नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको माग गर्यो सानो ठुलो जे जति आकार विकारमा होस् त्यो देवेन्द्र पौडेलजीले भन्दाखेरि त मैले आम सञ्चारमा सुन्दा त लगभग चालिस प्रतिशत मान्छेहरूको त्यो आवाज थियो भन्नुको तात्पर्य के भने यो राज्य प्रणाली नै आफैमा असफल भएको अब यो अहिले बालकोटबाट भिरकोट अथवा यो ओखरकोट दुवाकोट हाम्रो कोटेश्वर सोर, जे ज्वर हामी जे जे भनौँ अहिले यो सबै कुरा कतिखेर उठ्या छ यो उठेको कारण को जब उत्कर्षमा थियो त्यतिखेर माओवादीका यिनै देवगुरुङ यिनै गिरिराजमणि पोखरेल लगायतका मान्छेहरू एमसिसी पास गर्नुभन्दा त बरु खरानी हुन तयार हुन्छौँ हामी पास गर्दैनौँ भन्नुहुन्थ्यो अब त्यो के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ यिनै केपी शर्मा ओलीजी जब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो सधैँ पाँच मिनट सात मिनट बेल घेराउ गर्ने संसद चल्न नदिने तर अर्बौँको भत्ता तलब चाहिँ खाने गर्थे तर जुन दिन दुई हजार अठहत्तर जहाँसम्म मलाई लाग्छ माघ फागुन पन्ध्र गते प्रतिनिधि सभामा एमसिसी टेबल भयो कसैले विरोध गरेन र अहिले अब सत्य निरूपण तथा मेलमिलाप आएको त्यो विधेयक त्यसलाई प्रमाणीकरण गर्ने अथवा त्यसलाई जे जे गर्ने जे जे कुरा आएको छ र अस्ति भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेस आएर शान्ति शान्तिवाला कुरा जे जे गर्नुभएको छ यो सत्य निरूपण तथा मेलमिलाप बाट पीडित हुने मान्छेले त केही पाएको छैन पीडकहरू बरू राज्य सत्तामा बसेका होलान् यस कारणले गर्दाखेरि अहिले अब नेपाली काङ्ग्रेससँगको सहकार्य नेपाली काङ्ग्रेसको महासमिति बैठकले जे जे कुरा गर्यो त्यसको आधारमा यसलाई ब्रेक हुनै पर्ने भयो हो अब दुई हजार एकहत्तर सालमा बनेको सत्यनिरूपण तथा मेलमिलाप आयोग जहाँ साठी हजार उजुरीहरू पुष्पकमल दालजीको विरुद्धमा पनि छन् अब उहाँले नै त्यो शान्ति प्रक्रियाको टिआरसीलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ किनभनेदेखि यिनै पुष्पकमल दाहाल हुन् जसले यो पहिलेको गठबन्धनमा उनासी एघार चौध गते संयुक्त राजसङ्घीय मानवाधिकार सम्मेलन जेनेभामा जान तत्कालीन तयार भएको परराष्ट्र मन्त्री विमला राई पौडेललाई ड्रप गरे र आफ्नो कोही मान्छे पठाए र यिनै फेरि प्रधानमन्त्री यिनै हुन् त्यसको ठिक वर्ष दिन पछाडि परराष्ट्र मन्त्री एनपी साउद फिनल्यान्डमा हुने एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा जान जाने बेला भएपछि फेरि यो घटना भयो र यो सबै कुराहरूले गर्दाखेरि र म अलिकति मेरो आफ्नो धारणा हो र अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्कनको सन् दुई हजार तेइसको अमेरिकाको धर्म सम्बन्धी विश्वव्यापी धारणाको प्रतिवेदन प्रस्तुत हुँदाखेरि नेपालमा क्रिस्चियनहरूलाई कठोरताका साथ व्यवहार गरिन्छ आदि इत्यादि भने र भारतीयहरूले चाहिँ नेपालमा हिन्दू राष्ट्रको लागि प्रयास गरेका छन् भनेपछि अहिले भारतमा बिजेपी अत्यधिक सफलताका साथ निर्वाचनमा आइराखेको छ त्यो कुरालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको प्रश्न त उठायो तर एमसिसीका पृष्ठपोषकहरू र डोना लुले त त्यतिखेर भनेका थिए एमसिसी संशोधन हुँदैन जस्ताको तस्तै पास गर्नुहोस् तपाईँहरू पास गर्नुहुन्न भने हामी अमेरिकाको नेपाल नीति बदलछौँ त्यति पनि भएन भने तपाईँहरू चिनतिर फर्केको मान्छौँ भनेपछि उहाँहरूले पास गर्नु भएको थियो यसै कारणले अहिले यो एमसिसीको बारेमा सर्वोच्च अदालतमा मुद्दा पर्दा जवाब दियो एमसि MC, एमसिसीको कार्यालयले कि यो नेपालको कानुनभन्दा माथि छ नेपालको कानुनभन्दा माथि भएको एमसिसीलाई लागू गर्नका लागि अब नेपाली काङ्ग्रेसको महासचिव समितिमा जे जे कुरा भयो होला त्यसलाई नेपाली काङ्ग्रेससँगको गठबन्धनमा लागेर त त्यो पास नहुने भयो नि यस कारणले गर्दा वामपन्थी गठबन्धन बलियो बनायौँ भने तर सत्य निरूपण तथा मेलमिलाप आयोगको पश्चिमाले भनेको हिसाबमा ऐन कानुनको वर्तमान व्यवस्था गरेर अपराधबाट उन्मुक्ति हुनका लागि सबै वामपन्थीहरू एक ठाउँमा हुने यो गतिविधि गरेका छन् र वामपन्थी एक ठाउँमा भएर पनि सरकार चाहिँ चल्दो रहेछ भन्ने कुरा केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा चिनको अन्तर्राष्ट्रिय विभागका कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख केयुएच नेपाल आएर तपाईँहरू यो गठबन्धनलाई निरन्तरता दिनुहोस् भन्दा केपिओले र प्रचण्डजी मिल्नु पाएन तर भारतबाट जसरी बाह्र बुझे आएको थियो युरोप बा, अमेरिकाबाट आएको यो यो, यो, यो एमसिसी लगायतका गतिविधिहरू जे छन् त्यसले गर्दाखेरि त्यो चाहे त्यो बालुवाटार होस् चाहे त्यो बालकोट होस् चाहे त्यो कोटेश्वर होस् चाहे प्रचण्डजीको निवास होस् त्यसले गर्दा यिनीहरूलाई यो एक ठाउँमा लिएर आयो तर यो राज्य व्यवस्था यो संविधान यस अन्तर्गतका प्रणालीहरू अन्तर्गत चाहिँ नेपाली जनताले चाहिँ अब यो व्यवस्थाको विकल्प सोच्ने बेला हो यो अब व्यवस्थाको विकल्पका विषयमा हामीले पटक पटक कुरा गराएका आज त्यतातिर त्यति धेरै गएन तपाईँले जो राष्ट्रिय अन्तर्राष्ट्रिय जो सन्दर्भहरू पनि जोडेर जे कुरा भन्नुभयो नि यति बेला चाहिँ यो जुन नयाँ गठबन्धन बन्यो जुन गठबन्धन भत्कियो जसरी अगाडि बढ्न खोजिँदैछ कता कता वाम एकता भनिँदैछ धेरै कुराहरू आछन् यो चाहिँ नि तपाईँलाई के लाग्छ प्रचण्डको ओलीको या रवि लामी छानेको आफ्नै बुद्धि विवेकले हो या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सल्लाह सुझाव निर्देशनले हो यो राज्य प्रणाली नै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सल्लाह सुझाव परामर्शले तपाईँले स्थापित गर्नुभयो हामीले यो पटक पटक हेरिराखेका छौँ अहिले पनि गद्यहीन राजा भएको मान्छेको नागरिक अभिनन्दन लगायतका कुराहरू र जनता सडकमा आएर रा जिन्दाबाद राज संस्थाको बारेमा कुरा गर्ने यो गतिविधिहरू र हामीले भन्यौँ यो भन्दा एकदम पीडा लाग्छ कि अस्ति ललिता निवास प्रकरणमा विशेष अदालतले फैसला गर्दा हाला अपिल होला आफ्नो ठाउँमा जे होला तर सर्वोच्च अदालतले रेशम चौधरीवाला मुद्दामा के फैसला गर्यो भने निर्णय गर्ने अधिकारीलाई जिम्मेवारी नबनाइकन जिम्मेवार नबनाइकन अरू कर्मचारीलाई जिम्मेवार बनाउनुको केही अर्थ छैन भन्ने अर्थमा फैसला गर्यो तर अस्ति ललिता निवास प्रकरणमा के फैसला गर्यो बागमती यो अहिलेको हाम्रो विशेष अदालतले भने गैर कानुनी निर्णय गराएर भ्रष्टाचार गर्ने कसुरदारहरू भन्यो दिप बस्नेत लगायतका मान्छे गैर कानुनी निर्णय गराएर गर्ने चाहिँ अर्कै रहेछ नि गर्नेलाई त मुद्दै चलाएन गर्नेलाई त अपराधी नै करार गरेन अनि फेरि अहिले फेरि तपाईँलाई मैले भने हुन त सन्धि ऐनले कुनै पनि सन्धि त्यो देशको कानुनभन्दा माथि हुन्छ किनभने तपाईँ एउटा सम्प्रभु सम्पन्न देश म अर्को सम्प्रभु सम्पन्न देश तपाईँ र मेरो बिचमा भएको सम्झौता तपाईँको कानुनले रद्द गर्ने हो मेरो कानुनले रद्द गर्ने हो त सन्धिको कामै छैन नि त त्यतिखेर चाहिँ व्याख्यात्मक टिप्पणी ल्याएर तपाईँले ठुलो यो हामीले उपलब्धि गऱ्यौँ भन्नुहुन्थ्यो अहिले सर्वोच्च अदालतमा त हामी नेपालको कानुनभन्दा माथि छौँ त भन्यो अथवा सन्धि सम्झौताहरू त्यस्तै नै हुन्छन् भनिरहनु पर्दैन यस कारणले गर्दाखेरि यो सबै गतिविधिमा नेपाली जनताको मात्रै ताकत बरकत र नेपाली जनताले यहाँहरूलाई विश्वास गरेको भए यस्तो हङ पार्लियामेन्टै हुँदैन र अब मलाई लाग्छ सत्य निरूपण तथा मेलमिलाप आयोग पास भयो भने पनि यदि त्यो विधेयक पारित भयो भने पनि हिजो नेपाली काङ्ग्रेस त्यसको पक्षमा हुने अहिले जब गठबन्धन टुट्यो फेरि त्यसको विपक्षमा हुने भन्नुको तात्पर्य हिन्दू राष्ट्र उहाँहरूको महासमितिवाला कुरा अनि जनयुद्ध भनेको अपराध हो भन्ने कुरा अब जनयुद्धवाला कुरा अपराध भयो भने र यो सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ ऐन पास भयो भने प्रचण्डजीहरू कहाँ पुग्नु होला यसकार यसै कारणले गर्दाखेरि मैले के निवेदन गरिराखेको छु भने फेरि पनि मलाई लाग्छ अब यो गठबन्धनको निरन्तरता होइन सहकारी पीडितका अनन्त कथाहरू रविजीहरू तपाईँहरू त्यहाँबाट उन्मुक्ति मुद्दा नचल्नु एउटा कुरा हो कसुर गर्नु अर्कै कुरा हो मैले चोर्याएर छु पुलिसले समाएन म कसुरदार होइन त होइन होला नि यसै कारणले गर्दाखेरि यो पार्लियामेन्ट पनि फेरि अल्पायुमै तलमाथि हुन सक्ने प्रशस्त आधार छन् र अब त्योभन्दा बाहेक विकल्प बाँकी छैन भनेको संसद विघटन फेरि हुन सक्छ अर्को विकल्पै छैन भने प्रचण्डकै अगुवाईमा हो अब होइन अब किनभने अर्कालाई सत्ता दिने बित्तिकै त फेरि सत्य निरूपण तथा मेलमिलाप आयोगवाला कुराको आफू कसुरदार हुनुपर्ला बाबुराम भट्टराईजी लगायतका अब <laughs> को को मान्छेहरू हुनुहोला अनि आफैको नेतृत्वमा प्र प्रतिनिधि सभा विघटन गऱ्यो भने होइन हामीले चाहिँ यो यो माओवादीले उहाँहरूको विधान अधिवेशनबाट माओवादी भन्ने शब्द निकालिसक्नुभयो अनि माओवादी जनयुद्धको सत्र हजारका कसुरदार मान्छेहरू कसरी उन्मुक्ति होलान् अघि हामीले जो जो गठबन्धनको आयुका विषयमा जो कुरा गर्न खोजिरहेछौँ खोजिरहेका थियौँ कार्यक्रमको पृष्ठभूमिमा मैले यो यसको आयुका विषयमा मान्छेहरूले सोधिरहेछन् सोचिरहेछन् भनेर चाहिँ भनिरहेका थिएँ यो नयाँ गठबन्धन बनेको दुई दिन पुरापुर हुन नपाउँदै अझ यसलाई यसरी भनौँ कि मन्त्री परिषदमा जो जम्मा तिनजना अरू मन्त्रीलाई राखेर उनीहरूको समेत तोक्न नसकिरहेको स्थितिमा कस्तो कुरा आइरहेछ भनेदेखि नेपाली काङ्ग्रेसले कता कता रवि लामी सानालाई प्रधानमन्त्रीको प्रस्ताव गर्यो भन्ने कुरा छ त्यसलाई आधार मानेर यसो हेर्दा नेपाली काङ्ग्रेसले जसरी एउटा सानो छुस्छ त्यहाँ केही हालिदिने जो काम गर्दैछ भन्ने कुरा छ नि यद्यपि यो उहाँहरूको औपचारिक कुरा होइन अनौपचारिक रूपमा जसरी अगाडि बढिरहेको छ यो कुरा यसलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ अब कतै रवि लामी छानेलाई प्रधानमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसले अगाडि सारेर यो गठबन्धन भत्काइदिन सक्छ र यो गठबन्धनको आयु त्यति लामो नहुन सक्छ भन्ने लाग्छ या होइन नेपाली काङ्ग्रेसले त्यसो नगर्ला भन्ने लाग्छ राजनीति सम्भावनाको खेल हो हामी सधैँ भन्छौँ यो चाहिँ असम्भव हो हुँदै हुँदैन भनेर म्याथमेटिकल डाटा जस्तो भन्न सकिँदैन तर तपाईँसँगै कुरा गर्दा मैले भनेको छु रवि लामी छानेजीहरूको पार्टीको आर् राजनीतिक सिद्धान्त आदर्श अघि पनि मैले भने यो घन्टी चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो त्यो कुराको बारेमा फेरिहरूको कुरा हुन्छ अब यो मन्दिरमा बजाउने घन्टी हो भने नेपाली काङ्ग्रेसले उहाँलाई समर्थन गर्दै गर्दैन चर्चमा बजाउने घन्टी हो रहेछ भनेदेखि पुष्पकमल दाहालजीहरूलाई सजाय गर्नका लागि त टिआरसी पास गर्नु पऱ्यो नि किन त्यो चर्चमा बजाउने घन्टी रहेछ भनेदेखि नेपाली काङ्ग्रेसले गर्छ होइन गर्दैन किनभने उनले त हिन्दू राष्ट्रको एजेन्डा स्थापित गरेका छ र अघि मैले अमेरिकाका विदेश मन्त्री एन्थोनी ब्लिङकनको कुरालाई भने अझ प्रचण्डकै मन्त्री परिषदका तत्कालीन मन्त्री परिषदका मन्त्री सुदन किराँतीले यो क्रिस्चियनिटी नमान्नेहरूलाई चाहिँ हत्कडी लगाएर सबलाई थुन्छु भनेर भन्ने र हाम्रो रामग्राम लुम्बिनीको उनान्सय बिघा जमिन उनान्सय वर्षका लागि चाहिँ बुद्धको अस्थि धातु रहेको लुम्बिनी प्रमिस्ड ल्यान्डलाई दिने यी सबै गतिविधि त नेपालीको मात्रै दिमागले गरेका छ यसै कारणले त्यो घन्टी कहाँ बज्ने हो यहीँ बज्ने हो भने नेपाली काङ्ग्रेसले साथसङ्गत सहयोग गर्ला ए यहीँ बज्ने हुँदा चाहिँ अन्तरमा घन्टी बज्ने रहेछ भने चाहिँ रवि लामी साने नेतृत्वको पार्टीले हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याउने छाँटकाँट देखायो भने नेपाली काङ्ग्रेसले रवि लामी प्रधानमन्त्री बनाउन सक्छ होइन किनभने जुन महासमितिमा उहाँहरूले जुन एजेन्डा ल्याउनु भएको छ महासमितिमा ल्याउनु भएको उहाँहरूको एजेन्डा पास भयो भएन फेल भयो जे भयो तर जुन प्रकारको चौरानब्बे प्रतिशत ओम्कार परिवार बस्ने मुलुकमा होइन यो त पशुपतिनाथमै बज्ने घन्टी हो भन्ने हो भने त प्रकारान्तरले हामीले जुन अथवा म जुन पार्टीसँग संलग्न छु हामीले राजासहितको हिन्दू राष्ट्र भनेको कुराको लागि त्यो त हाम्रो लागि पनि सकारात्मक विषय हुनसक्छ नि हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार